नमस्कार। क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। विप्लव नेतृत्वको प्रतिबन्धित नेकपासँग वार्ता गर्न गृहमन्त्रीको नेतृत्वमा वार्ता टोली गठन। वार्तामा बस्न तयार रहेको नेकपाको भनाई। प्रकाण्डको नेतृत्वमा टोली घोषणा। वैज्ञानिक व्यवस्थापनका नाममा वनसखा पारिएको प्रधानमन्त्री ओलीको भनाई। कार्यक्रमलाई खारेज नगर्न आर्थिक प्रलोभन आएको वन मन्त्री आलेको खुलासा। सरकारद्वारा थप 50 लाख डोज कोभिड-19 विरुद्धको खोप खरिदको प्रक्रिया सुरु। आगामी खोप अभियान ज्येष्ठ नागरिकबाट सुरु गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। उत्तर पश्चिमी नाइजेरियाको जामफारा स्थित एक विद्यालयबाट अपहरणमा परेका 300 विद्यार्थी अपहरण मुक्त। अपहरणको कारण खुल्न बाँकी। र शहीद स्मारक बी डिभिजन लीग फुटबलमा मंगलबार भएका खेलमा मध्यपुर र बाँसबारी विजयी। मध्यपुरसँग श्रीकुमारी 2-1 तथा बाँसबारीसँग पुल्चोक 2-0 गोल अन्तरले पराजित। क्यापिटल समाचार अब विस्तारमा। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न वार्ता टोली गठन गरेको छ। मंगलबार सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलन गरी गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न 2 सदस्यीय वार्ता टोली गठन गरिएको बताउनुभयो। वार्ता टोली सदस्यमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई रहनु भएको उहाँले जानकारी दिनुभयो। संचार मन्त्री गुरुङले सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने नेपाल सरकारको स्पष्ट दृष्टिकोणको आधारमा वार्ता टोली गठन गरिएको बताउनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीले पनि वार्ता टोली गठन गरेर छिटोभन्दा छिटो वार्ता हुनेमा विश्वास पनि व्यक्त गर्नुभयो। वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बीचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। मन्त्री गुरुङले विप्लव समूहलाई लगाइएको प्रतिबन्ध हतियार बिसाउने तथा नेता कार्यकर्तालाई लागेका मुद्दाको विषयमा वार्ताबाटै समस्या समाधान गरिने बताउनुभयो। यता सरकारसँग वार्ताका लागि नेत्रविक्रम चन्द विप्लव समूहले पनि 2 सदस्यीय वार्ता टोली गठन गरेको छ। समूहले प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र उदय चलाउने दीपकको नेतृत्वमा टोली गठन गरेको महासचिव विप्लवद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारसँग देशका राजनीतिक आर्थिक र राष्ट्रिय स्वाधीनताका विषयमा वार्तामा बस्न हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी सहमत भएको छ। समूहले वार्ताका लागि जेलमा रहेका नेता कार्यकर्ता रिहा र हतियार सम्बन्धी मुद्दा फिर्ता गर्नुपर्ने लगायतका शर्त राख्दै आएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक व्यवस्थित ढंगले सञ्चालन गर्ने बारे राजनीतिक दलका नेताहरूसँग परामर्श गर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वर स्थित संसद बैठक कक्षको अवलोकनपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भोलि बुधबारदेखि नै दलका नेताहरूसँग छलफल सुरु गर्ने बताउनु भएको हो। संसद बैठकका एजेन्डाहरूको सम्बन्धमा सम्बद्ध सबै पक्षसँग तालिकाबद्ध रूपमा विचार विमर्श र परामर्श गर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछि आगामी 23 गते बस्ने प्रतिनिधि सभाको बैठकलाई चासोका साथ हेरिएको छ। सत्तारूढ दलभित्र देखिएको आन्तरिक किचलोका कारण बैठक सञ्चालन कुन ढंगले अघि बढ्ने हो भन्ने सर्वत्र चासो भइरहेका बेला सभामुख सापकोटाले बैठकका एजेन्डाबारे दलहरूसँग छलफल गर्ने बताउनु भएको हो। उहाँले बैठक सञ्चालनको तयारी चुस्त दुरुस्त भएको पनि बताउनुभयो। क्रमशः त्यस विषयमा चाहिँ म
अब सम्बद्ध सबै पक्षसित पार्टीका नेताहरूसित अनि त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समिति छ होइन सबै दलका पदाधिकारीहरूसित अब मैले यो विचार विमर्श परामर्श प्रारम्भ गर्दैछु भोलिदेखि अलिक तालिकाबद्ध रूपमा। संसदको 7औं अधिवेशन फागुन 23 गते अपराह्न 4 बजेका लागि आह्वान भएको छ। बैठकका लागि संघीय संसद सचिवालयले सरसफाई व्यवस्थापन लगायत तयारीका काम गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वनसँग सम्बन्धित नीतिहरू बनाउँदा उपभोक्ताहरूको साथ लिएर बनाउने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वन विकासको नीति बनाउँदा जनता तथा उपभोक्ताको साथ लिएर बनाउने बताउनु भएको हो। वनको सुरक्षा संरक्षण तथा जीव जन्तुको सुरक्षा र संरक्षणका निम्ति पनि जनताको साथ लिने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले वैज्ञानिक वन व्यवस्थापनको नाममा वन सखा पारिएको भन्दै वन विकासको प्रतिफल दिने नीति आवश्यक रहेको उहाँले औल्याउनु भयो। जुनसुकै प्रकारका वनहरू हुन् ती सबै वनहरूको सुरक्षा, तिनको समुचित प्रबन्ध व्यवस्थापन र तिनको अधिकतम सुरक्षा, अधिकतम विकास, अधिकतम प्रतिफल, तिनबाट जनताले लिने, राष्ट्रले लिने अधिकतम प्रतिफल, यी कुराहरूको सन्तुलन, यसमा सरकारको ध्यान छ र सरकार कुनै पनि कुरा गर्दा, कुनै पनि काम गर्दा तत्सम्बन्धमा बुझेर गर्न चाहन्छ, बुझेर कदम चाल्छ, अन्धाधुन्दामा होइन। बुझेर कदम चाल्छ र आवश्यक परेका कदम दृढताका साथ चाल्छ। प्रधानमन्त्री ओलीले सामुदायिक वन उपभोक्ता समितिहरूले वनको संरक्षण गर्न भूमिका खेलेको बताउनुभयो। उपभोक्ता समितिहरूले नष्ट भइसकेका वनहरूलाई पुनर्जीवन दिएको उहाँको भनाइ छ। फलस्वरूप वातावरणीय सन्तुलन कायम हुन योगदान पुगेको पनि उहाँले बताउनुभयो। समितिहरू नबनेका भए र सामुदायिक वनहरूको रूपमा व्यवस्थापन नगरिएको भए अहिले हाम्रो वन क्षेत्रको धेरै प्रतिशत नष्ट भइसक्यो हुन्थ्यो। नष्ट भइसकेका वनहरूलाई वन उपभोक्ता समितिहरूले तिनलाई पुनरुत्थान गरेका छन्। प्रधानमन्त्री ओलीले सबै प्रकारका वनहरूको सुरक्षा, समुचित प्रबन्ध र व्यवस्थापनमा सरकारको ध्यान रहेको पनि बताउनुभयो। वनको अधिकतम सुरक्षा र विकास गरी जनता र राष्ट्रले अधिकतम प्रतिफल लिने कुरामा सन्तुलन कायम गर्ने पनि उहाँको भनाइ छ। वन तथा वातावरण मन्त्री प्रेम आले मगरले आफूलाई 1 अर्ब रुपैयाँको प्रलोभन आएको खुलासा गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री आलेले आफूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज नगर्नका लागि आर्थिक प्रलोभन देखाइएको खुलासा गर्नुभएको हो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको 1 महिनापछि विभागीय मन्त्रीले सो कार्यविधि खारेज नगर्न आर्थिक प्रलोभन देखाइएको बताउनु भएको हो। गत माघ 11 गते बसेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको थियो। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेदेखि नै काठ व्यवसायी र वनका केही बदमाश कर्मचारीले भेट्न प्रयास गरेको तर आफूले कसैलाई पनि भेट नगरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्ने निर्णय गरेको बताउनु भयो। उहाँले वैज्ञानिक वन कार्यक्रमका नाममा मुलुकका विभिन्न स्थानमा वन फडानी गरेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नै बदनाम पार्ने काम भएकाले प्रधानमन्त्रीले वैज्ञानिक वन कार्यक्रम खारेज गर्नका लागि प्रधानमन्त्रीले आफूलाई वन मन्त्रालयको जिम्मेवारी दिएको पनि बताउनु भयो। जुन दिनमा मैले पद बहाली गरे त्यही दिनदेखि कार्य व्यवसायदेखि लिएर वनका केही बदमाश कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे। उनीहरूले भेटौँ मन्त्रीज्यू भेटौँ भन्ने म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटेन। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले।
मन्त्री आलेले वैज्ञानिक वन कार्यक्रम खारेजका लागि वन मन्त्रालयका सबै कर्मचारीहरूको सहयोग र साथ पाएको भन्दै मन्त्रालयका कर्मचारीहरूको प्रशंसा पनि गर्नुभयो। मन्त्री आलेले आफू सार्वजनिक लेखा समितिको सदस्य रहेका बेला उपसमितिमा बसेर वैज्ञानिक वन कार्यक्रमको बारेमा अध्ययन गर्दा पनि जिल्ला वन अधिकृत, क्षेत्रीय निर्देशक, काठ व्यवसायी कर्मचारी लगायतले विभिन्न किसिमका प्रलोभन देखाएको बताउनुभयो। यद्यपि मुलुकका विभिन्न स्थानको अवलोकन गर्दा कैलाली, कञ्चनपुर लगायत स्थानमा वैज्ञानिक वन कार्यक्रमका नाममा चुरेको दोहन भएको देखेपछि आफूहरूले सो कार्यक्रम नै खारेज गर्नु परेको र दोषीलाई कारवाही गर्न सिफारिस गरेको स्मरण गर्नुभयो। एउटै मान्छेले तपाईको 600 जनाको सिग्नेचर गर्ने, एउटै मान्छेले दायाँ र बायाँ हातले चाहिँ सिग्नेचर गरेको भेटियो। अब यस्तो खालको सबै विकृति देखिसकेपछि हामी अगाडि आयौँ। उपसमितिले आफ्नो प्रतिवेदन बुझायो। प्रतिवेदन बुझाइसकेपछि यही विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भयो अनि उहाँले हामीलाई ब्रिफिङको लागि बोलाउनु भयो। त्यो हामीले सबै सत्य तथ्य रिपोर्ट दिइसकेपछि ल यसलाई खारिज गर्नुपर्छ सम्माननीयज्यू भनेर मैले भने। उहाँले ल यसलाई गर्नुपर्छ भन्नुभयो। तर त्यो रिपोर्ट बुझाए लगत्तै 2 महिनादेखि उहाँले खारिज गर्नु पर्यो भनेर तत्कालीन मन्त्रीलाई उहाँले भन्नुभएको थियो। तर उहाँले यो कानले सुन्ने, यो कानले उडाउने। उहाँले वन नियमावली बनाउँदा पनि सरकारवालाहरूसँग परामर्श गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले कुनै पनि किसिमका प्रलोभनमा नपरी देश र जनताको हितलाई मध्यनजर गरी काम गर्न पनि आग्रह गर्नुभयो। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले थप 50 लाख डोज कोभिड-19 विरुद्धको खोप खरिदको प्रक्रिया शुरू गरेको छ। मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिमा कोभिड-19 खोप अभियानको सम्बन्धमा भएको छलफलमा बोल्दै सचिव लक्ष्मण अर्यालले सरकारले थप 50 लाख डोज खोप किन्नका लागि प्रक्रिया शुरू गरेको बताउनु भएको हो। हाल मन्त्रालयसँग रहेको खोप र बाँकी खोप खरिद गरी 1 करोड 10 लाख डोज खोप जम्मा गरी अर्को चरणको खोप अभियान सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। 55 वर्षभन्दा माथिको उमेर समूह र त्यो फ्रन्ट लाइनरमा रहेको 9,11,000 को बाँकी 5 लाखलाई चाहिँ खोप दिने गरी चाहिँ हामी 42 लाखको टार्गेट ग्रुपमा खोप लगाउने अभियान चाहिँ सुरु गर्नुपर्छ फागुनदेखि भनेका छौँ। तर त्यो फागुनदेखि सुरु गर्ने अभियान चाहिँ खोप उपलब्धताको आधारमा यदि हामीसँग त 2 डोज क्यालकुलेट गरेर खोप अभियान सुरु गर्नुपर्ने हुन्छ। किन 1 डोज ल्याएर खोप लगाएर फेरि अर्को खोप लगाउने खोप भयो भने गाह्रो हुन्छ। त्यो भएर सेकेन्ड डोजको इन्टरभल चाहिँ हामीले 8 हप्तादेखि 12 हप्ता राखेका छौँ। स्वास्थ्य सेवा विभागका महानिर्देशक दीपेन्द्र रमन सिंहले आगामी दिनमा खोप अभियान ज्येष्ठ नागरिकबाट शुरू गर्ने बताउनुभयो। फ्रन्टलाइनमा काम गर्नेहरूलाई पनि कोभिड-19 को संक्रमणबाट बचाउनु पर्नेमा उहाँको जोड छ। 3 लाख डोज खोप यही हप्ताभित्र आउने र थप 10 लाख खोप 15 दिनभित्र आउने पनि उहाँले जानकारी दिनुभयो। तर एकैचोटि करोडको संख्यामा खोप आएमा राख्ने ठाउँ नहुन सक्ने पनि उहाँले बताउनुभयो। जो चाहिँ सबैभन्दा बढी एक्टिभ हुनुपर्छ उहाँहरूलाई पनि हामीले चाहिँ सेभ गर्नुपर्छ। त्यो अनुसार चाहिँ बिस्तारै हामी गइरहेछौँ। अब यसमा चाहिँ यङ्स्टरहरूलाई चाहिँ लागे पनि यसको चाहिँ अब मृत्युदर एकदमै कम छ। त्यो अनुसार चाहिँ हामी डराउनु पर्दैन कि भन्ने किसिमको कुरा छ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले कोभिड विरुद्धको खोपका कारण गम्भीर प्रकृतिका असरहरू देखा नपरेको बताउनुभयो। नदिउँ भनेर 6 महिनासम्मको उसलाई गरेका थियौँ। पछि के सिफारिस आयो भने दिन सकिन्छ भन्ने भएपछि अहिले हामीले त्यसलाई पनि दिन्छौँ। डाक्टर शर्माले कोभिड विरुद्धको खोप स्तनपान गराइरहेको आमालाई पनि दिन मिल्ने बताउनुभयो। 18 वर्ष मुनिका बालबालिकाको उमेर समूहमा अध्ययन भएर तथ्याङ्क नआएको हुनाले खोप नदिइने उहाँको भनाइ छ। पहिलो खोप लगाएपछि गम्भीर प्रकारका असर देखा परेका व्यक्ति र गर्भवती महिलालाई पनि कोभिड विरुद्धको खोप नदिइने उहाँले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 78 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,74,294 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
जसमध्ये 974 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4127 जनाको पीसीआर परीक्षण गर्दा 78 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 21,70,112 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। हाल 58 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 72 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,70,543 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय बढ्दो व्यस्तता तथा जीवन स्तरमा आएको परिवर्तनसँगै निजी सवारी चढ्नेको संख्या पनि बढ्दो रूपमा रहेको छ। अर्थात् सवारी साधन दैनिक जीवनका अभिन्न अंग जस्तै बनेका छन्। सवारी चापका तुलनामा पर्याप्त पार्किङ स्थल व्यवस्था नहुँदा सवारी चालकका लागि पार्किङ टाउको दुखाइको विषय बन्दै गएको छ। जुन समस्याबाट सरकारी कार्यालयहरू पनि अछुतो छैनन्। अर्थात् सर्वसाधारणको सेवाका लागि भनिएका अधिकांश सरकारी कार्यालयहरूमा नै पार्किङ स्थल छैन। अचला लोहनीको रिपोर्ट। काठमाडौँ उपत्यकामा पछिल्लो समय पार्किङ समस्या विकराल बन्दै गएको छ। यसबाट सरकारी कार्यालय पनि अछुतो रहन सकेको छैन। विभिन्न कामका लागि दैनिक सयौंको संख्यामा सेवाग्राही पुग्ने सरकारी कार्यालयमा समेत पार्किङको व्यवस्था नहुँदा सेवाग्राही शास्ति बेहोर्न बाध्य भएका छन्। काठमाडौँ उपत्यकाका धेरै जसो सरकारी कार्यालयहरूमा सवारी पार्किङ स्थल नै छैन। काठमाडौँ उपत्यकामा रहेका सरकारी कार्यालयहरूमध्ये सेवाग्राही सधैँ भीड़भाड़ रहने वैदेशिक रोजगार विभाग, काठमाडौँ जिल्ला अदालत, ललितपुर महानगरपालिकाको कार्यालय, जिल्ला प्रशासन कार्यालय जस्ता अरू दर्जनौं कार्यालयहरू यो नै समस्याबाट ग्रसित छ। सरकारी कार्यालयहरूले पार्किङका लागि उपयुक्त स्थानको व्यवस्था नगरिदिँदा सेवाग्राहीहरू बाटोमै सवारी पार्किङ गर्न बाध्य भएका छन्, जसका कारण सवारी दुर्घटना समेत बढेको छ। कुनै बिल्डिङहरूले, कुनै सरकारी निकायहरूले त्यो मापदण्ड अनुसार चाहिँ अन्डरग्राउन्ड पार्किङको लागि बनायो होलान्, तर प्रयोगमा ल्याउनेवाला के गरे भने तिनीहरूलाई अर्कैमा भाडा लगाएर अर्कै प्रयोजनबाट उठाएर त्यो गरिरहेछन्। त्यो हुँदाखेरि पार्किङको समस्या भनेको अहिले यति धेरै समस्या छ कि सेवाग्राहीहरू बाटोमा कहाँ लगेर पार्किङ गर्ने, 1 घण्टा पछाडि अहिले हेर्नुभयो भने कहीँ पनि पार्किङ गर्ने ठाउँ छैन। मण्डलादेखिबाट बानेश्वरमा कहाँ लगेर पार्किङ गर्ने सेवाग्राहीले? पब्लिकहरूलाई कसरी, उनीहरू सेवा लिनलाई कसरी चाहिँ पार्किङ बिना कसरी सेवा लिन सक्छन्? सेवा लिन सक्दैनन्। उनीहरूलाई पनि पार्किङको व्यवस्था गरेर त्यही किसिमका भवनहरू, स्ट्रक्चरहरू बनाइनु पर्ने। सुरुमा यहाँ चाहिँ खालि यो कर्मचारीलाई अरू अफिसियलहरूलाई मात्र पार्किङको व्यवस्था गरिन्छ र सेवाग्राही, त्यसमा सेवाग्राहीसँग सम्बन्धित अरू व्यक्तिहरूको बारे अरूको लागि पार्किङको खासै व्यवस्था छैन। यो अदालतमा पनि छ, यो अरू अड्डाहरूमा पनि छ। पब्लिकहरू जहाँसुकै पार्किङ गरौँ, जताततै पार्किङ गरौँ त्यसको मतलब राखिएको छैन। उपत्यकामा विद्यमान पार्किङ समस्या न्यूनीकरणका लागि भन्दै महानगरपालिकाहरूबाट विभिन्न कार्यक्रमहरू घोषणा नभएका पनि होइनन्, तर अधिकांश कार्यालयहरूमा सवारी पार्किङको व्यवस्था छैन। त्यसो त दैनिक हजारौं सेवाग्राही पुग्ने सरकारी कार्यालयले समेत यस विषयमा खासै चासो राखेको पाइँदैन। कार्यालयका भवन निर्माताका निजी सवारी प्रयोग एकदमै न्यून हुनु तथा दूरदर्शीको सोचको अभावले यो समस्या आएको धेरैको बुझाइ छ, जसका कारण अधिकांश सरकारी कार्यालय हाताभित्र पार्किङ स्थलको व्यवस्थापनको सम्भावना समेत न्यून छ, जसको एकमात्र विकल्प सार्वजनिक खाली जग्गामा पार्किङ स्थलको व्यवस्था आफै खोज्नु रहेको सर्वसाधारण बताउँछन्। सर्वप्रथम त अब यो सार्वजनिक सरोकारको विषय हो, आम नागरिकसँग जोडिएको विषय भएको हुनाले यसलाई सरकारले सम्बन्धित ठाउँहरूमा, जस्तो खाली ठाउँहरू, चाहे त्यो सार्वजनिक होस् अथवा प्राइभेट ठाउँहरू होस्, त्यसलाई चाहिँ व्यवस्थित गरेर आम जो सवारी चालकहरू हुन्छन् उनीहरूलाई आफ्नो सवारी साधनहरू राख्न सक्ने व्यवस्था गरिदिनु पर्यो। अब त्यसको लागि सशुल्क पनि गर्न सकिन्छ। अब सरकारी हो भने निःशुल्क पनि गर्न सकिने हो। सशुल्क लिने हो भने पनि एउटा न्यूनतम शुल्क लिएर त्यो ठाउँहरूलाई अधिकतम उपयोग गर्दै राख्ने हो भने चाहिँ ट्राफिक व्यवस्थापनमा पनि सजिलो हुन्थ्यो।
सवारी साधन दैनिक जीवनको अभिन्न अङ्ग जस्तो बनिरहँदा यसैसँग जोडिएर आउने पार्किङ स्थलका बारेमा ध्यान नपुग्नु आफैमा सबैभन्दा ठूलो समस्या हो। अझ सुखी नेपाली र समृद्ध नेपालको जनप्रिय नाराका साथ अघि बढेको सरकार तथा सर्वसाधारणकै सेवाका लागि भनिएका सरकारी कार्यालयमा पार्किङ स्थल अभाव जस्ता समस्या रहनु सेवाग्राहीले भोग्ने दुःखका नजरअन्दाज हो। क्यापिटल टेलिभिजनको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा गिरावट आएको छ। मंगलबार सुनको मूल्य तोलामा 1700 रुपैयाँले घटेर 87,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य तोलामा 1700 रुपैयाँले घटेर 86,550 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदीको मूल्य तोलामा 40 रुपैयाँले घटेर 1290 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विप्लव नेतृत्वको प्रतिबन्धित नेकपासँग वार्ता गर्न गृहमन्त्रीको नेतृत्वमा वार्ता टोली गठन। वार्तामा बस्न तयार रहेको नेकपाको भनाई, प्रकाण्डको नेतृत्वमा टोली घोषणा। वैज्ञानिक व्यवस्थापनका नाममा वन चकाप पारिएको प्रधानमन्त्री ओलीको भनाई, कार्यक्रमलाई खारेज नगर्न आर्थिक प्रलोभन आएको वन मन्त्री आलेको खुलासा। सरकारद्वारा थप 50 लाख डोज कोभिड-19 विरुद्धको खोप खरिदको प्रक्रिया सुरु। आगामी खोप अभियान ज्येष्ठ नागरिकबाट सुरु गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। उत्तर पश्चिमी नाइजेरियाको जामफारा स्थित एक विद्यालयबाट अपहरणमा परेका 300 विद्यार्थी अपहरण मुक्त। अपहरणको कारण खुल्न बाँकी। र शहीद स्मारक बी डिभिजन लीग फुटबलमा मंगलबार भएका खेलमा मध्यपुर र बाँसबारी विजयी। मध्यपुरसँग श्रीकुमारी 2-1 तथा बाँसबारीसँग पुल्चोक 2-0 गोल अन्तरले पराजित। अवस्था क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।